आउनु साथ तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईले कसरी लोगो फिटको मार्फतबाट कसरी लोगो फिट युज गरेर तपाईले लोगो बनाउन सक्नुहुन्छ भने त्यसको बारेमा पक्कै पनि साथीहरू यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यो भिडियो हजुरलाई एकदम हेल्पफुल हुनेछ। नमस्ते, म हुँ सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानल। साथीहरू यी यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिकको लागि डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला ताकि मैले हालेको अरू लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउनेछ। साथीहरू आजको विषयवस्तुतर्फ लागौँ। हजुर लोगो फिट एकचोटि क्लिक गर्नुहोला। लोगो फिट क्लिक गरिसकेपछि तपाईलाई एउटा इन्टरफेस आउँछ, एकछिन आउँदैछ मेरो है। हजुर यस्तो इन्टरफेस आउँछ। त्यसपछि त्यसलाई क्रिएट न्यू गर्नुहोला। क्रिएट न्यू गरिसकेपछि लोगो गर्नुहोला र लोगो गरिसकेपछि तपाईलाई यहाँ एउटा एड लोगो भनेर तलतिर रहेको प्लस आइकन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईलाई यहाँ विभिन्न खाले लोगो आउँछ। तपाईले यहाँ अलको यहाँ एउटा डाउन एरो दाबेर तपाईले यहाँ विभिन्न खाले लोगो युज गर्न सक्नुहुन्छ है। विभिन्न मलाई ब्याकग्राउन्ड लिन्छु सुरुमा। त्यसपछि ब्याकग्राउन्डमा तपाईले यहाँ विभिन्न सेपहरु देख्न सक्नुहुन्छ लोगोको। यहाँ विभिन्न हैन एकदम एट्र्याक्टिभ एकदम राम्रो राम्रो लोगोहरु छ है। त्यसपछि तपाईले जुन कुनै लिन सक्नुहुन्छ। त्यसपछि मलाई राम्रो लागेको एउटा लोगो चुज गर्दै छु। त्यसपछि मैले लिँदै छु एउटा। हजुर यो लोगोलाई मैले सिलेक्ट गरे है। त्यसपछि तपाईले यसलाई बढाउन घटाउन यो त हजुरलाई यो त इजी रहेको छ, हजुरले सक्नुहुनेछ। हजुरलाई गाह्रो हुँदैन। यसरी तल माथि बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ अब टेक्स्ट दिने हो कि के दिने हो हैन। तपाईले यहाँ अरु लोगो पनि यहाँ इन्स्टल गर्न सक्नुहुन्छ। यसमा गएर ब्याकग्राउन्डमा गएर अथवा तपाईले मलाई जस्तै म यहाँ कम्युनिकेसनहरुको राख्छु है, टेक्नोलोजी रिलेटेड राख्छु है। टेक्नोलोजी रिलेटेड यहाँ राख्दै छु मैले चाहिँ एउटा कुनै लोगो जुन कुनै लोगो है। हजुरले आफ्नो टाइम खर्चेर आफ्नो यो डिजाइनिङ चाहिँ हजुरहरुको हातमा भर पर्छ हैन। कसरी डिजाइन गर्नुहुन्छ भन्ने यसको बारेमा चाहिँ हजुरहरुलाई एकदम संयम भएर एकदम स्लो हैन एकदम टाइम लिएर गर्नु होला हैन। एकदम इजी रहेको छ यो कुनै गाह्रो रहेको छैन। हजुरले आफ्नै मोबाइलमा इन्टरनेट प्रयोग गरेर आफ्नो एउटा कस्टम एउटा लोगो बनाउन सक्नुहुनेछ। हजुर मैले यसलाई प्लेस गरेर यसलाई कलर चेन्ज गर्न पनि सक्छु। मैले ब्लू जुन कलर राख्ने मलाई अहिले रेड कलर व्हाइट व्हाइटै ठिक लाग्यो मलाई। त्यसपछि यसलाई ओके गरे। त्यसपछि ओके गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईले यहाँ चाहिँ साइडमा गएर टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै टेक लोगो भनेर हाल्छु है मैले। अथवा तपाईले जे पनि नाम दिन सक्नुहुन्छ। टेक लोगो हैन आफ्नो एउटा ब्रान्डको नाम दिन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले फन्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुर म यो फन्ट युज गर्छु। त्यसपछि म यसलाई ओके गर्छु। त्यसपछि तपाईले यो फुललाई यसरी ठुलो सानो चाहिने मात्रामा गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यस्तो इन्लार्ज गर्ने हो। त्यसपछि यो गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नु। त्यसपछि यो फन्टलाई तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो अहिले येलो टाइपको गर्छु र यसलाई अलिक माथि प्लेस गर्छु। त्यसपछि यहाँ ओके गर्छु। त्यसपछि फेरि ओके गर्छु। हजुर फेरि ओके गर्छु। त्यसपछि यसलाई तपाईले यसरी तपाईले स्ट्रोक पनि दिन सक्नुहुन्छ है। मैले पनि हल्का दिए। हजुर त्यसपछि ओके गर्छु है। हजुर तपाईको यहाँ लोगो क्रिएट भइसकेको छ हैन। साथीहरु आजको यो भिडियोमा यति मात्र। साथीहरु यो लोगो फिट युज गरेर तपाईले पक्कै पनि एकदम सिम्पल वेले तपाईले लोगो क्रिएट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मैले स्याम्पल जस्ट स्याम्पल दिएको छु। हजुरलाई राम्रो लाग्न सक्छ नलाग्न सक्छ हैन। पक्कै पनि साथीहरु यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक गर्न र शेयर गर्न नबिर्सिनुहोला। र यो भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनुहोला। साथीहरु अर्को भिडियोमा भेट्ने बाचाको साथ यस भिडियोबाट म डाक्टर जेनियस प्रोडक्सन युट्युब च्यानलबाट म होस्ट सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।